हेलो सबैजनालाई नमस्कार भन्दै आज चाहिँ म सानो एउटा जोक्स जस्तै भन्न लागिरहेको छु र सो गाइस अनि यो जोक्स चाहिँ कस्तो हुन्छ होला भाले र पोथीको है कुखुराको। अनि एक दिन चाहिँ भाले र पोथी चाहिँ घुम्नु गएछ अरे हो। अनि भालेले अचानक एउटा कुरा याद आयो अरे अनि पोथीलाई सोध्यो अरे भालेले के भन्यो ए पोथी हजुर भन्यो होइन आज तिमीले प्यान्टी किन नलाएको भनेर सोद्धाखेरि चाहिँ पोथीले के जवाब दियो। अनि पोथीले भन्यो अरे भाले हामी मान्छे हो भने त प्यान्टी लाउँदा हुन्थ्यो किनकि हाम्रो हातै छैन त्यही भएर नलाएको भन्यो अरे। बुझ्नुहुँदैछ? अनि फेरि पनि सोध्छ अरे होइन हाम्रो हात नभए थियो नि र पनि लाउनु पर्ने हो। अनि हाम्रो थुतुनाले त हुँदैन लाउनु, हामी चारो टिपी खाने जात हो। अनि यदि अगर अरू मान्छेहरूले हामीलाई पेन्टी लगाइदियो भने हामी सुली कहाँबाट हक्नु भनेर सोध्यो अरे हो। सुन्नु चाहिँ जोक्स। अनि फेरि त्यहाँबाट सानो चिङ्ना आयो अरे ठिकै छ भन्दै कराउँदै आयो अरे। अनि भाले र पोथीले भन्यो अरे ठिकै छु भन्यो अरे हो भालेले। अनि फेरि पोथीको पालोमा भन्यो अरे ठिकै छु त भनेर हाँस्यो अरे कट गर्दै हो। अनि फेरि त्यो भालेले त्यो सानो बच्चामाथि हेऱ्यो अरे नानी आज तिमीले हगिस लाएन रहेछ त भन्यो अरे। अनि फेरि भालेले फेरि त्यसै सोध्यो अरे चिङ्ना सोध्यो अरे के भन्नुभएको भन्यो आज तिमीले त हगिसै लगाएको छैन त भन्यो। अनि त्यो चल्लाको पालो भन्यो अरे अनि हाम्रो हात भए पो हगिस लाउनु भन्यो अरे हो। अनि पोथी र त्यो चिङ्नाको सही जवाब भयो किनकि उनीहरूको हातै त छैन कसरी पेन्टी र हगिस लाउने होइन। अनि छौरी कुकुरले पुच्छर किन सधैँ उचालेर हिँड्छ याद छ? अहिलेको घामले क्या गरम लागेर।